बुझेर जनताका सपना र जनताका प्रतिबिम्बहरू र जनताको समस्याका आर्थिक वर्ष 76-77 को नीति तथा कार्यक्रम सभाको सन्दर्भमा राष्ट्रिय धुन राष्ट्रिय गान बजाइसकेको हुनुहुन्छ इन्जिनियर उज्जवल रिजाल जिल्ला अनुरोध गर्दछु। आज गाउँसभा नेपालको संविधानकी अधिकारलाई संस्थागत गर्ने समृद्ध रघुङ्गा गाउँपालिकाको खाका निर्माण गर्ने महत्त्वपूर्ण दिनमा हामी आज उभिएका छौँ। आज समग्र रघुङ्गा गाउँवासीको भाग्यको निर्माता यहाँहरू हुनुहुन्छ। आफ्नो भाग्य आफै निर्माण गर्ने महत्त्वपूर्ण दिनमा हामी उभिरहेका छौँ र यो महत्त्वपूर्ण दिन आज गाउँसभाको उद्घाटन सत्र दीप प्रज्वलन गरेर उद्घाटन गरिदिनु हुन आजको सारो शासन व्यवस्थाको अभ्यास गर्दै आज हामी यस गरिमामय सभामा उपस्थित भएका छौँ। नेपालको संविधान 2072 स्थानीय तहको व्यवस्था टिके अधिकारको प्रयोग गर्दै सघाउने गहन जिम्मेवारी पुरा गर्न आज हामी रौतमा गाउँ पालिकाको गरिमामय गाउँसभामा रहेको जुन हाम्रो कार्यक्रमको चाहिँ म 2076 साल असार 5 गते बिहिबार गाउँपालिकाका अध्यक्ष श्री भवबहादुर भण्डारीज्यूले प्रस्तुत गर्नुभएको आर्थिक वर्ष 2076-77 नीति तथा कार्यक्रम रौतमा गाउँपालिका मौफाट ब्याङ्की आर्थिक वर्ष 2076-77 नीति तथा कार्यक्रम यस गरिमामय सभा मानवीय क्षमता विकास पूर्वाधार निर्माण उत्तम शिक्षा र रोजगारी वृद्धि स्थानीय नेतृत्व विकास दिगो विकास प्रभावकारी सेवा प्रभाव र कानुन शासनको प्रत्यावधिलाई प्राथमिकतामा राख्दै समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पुरा गर्नेतर्फ केन्द्रित छौँ। गौराखानी जस्ता जोखिमयुक्त बस्ती पहिचान गरी सुगम यातायातको व्यवस्था सहितको एकीकृत सामूहिक आवास व्यवस्था गरिनेछ। व्यवस्थापनलाई व्यवस्थित गरी सुकुम्बासी तथा विपन्न नागरिक सम्बन्धी जीविकोपार्जन र बसोबासको व्यवस्थापनका लागि उचित प्रबन्ध गरिने छ। ज्येष्ठ नागरिक क्लब नदी किनार र प्रति जमिनमा सार्वजनिक उद्धानका लागि स्थानीय सरकारको सेवा प्रवाहलाई सूचना प्रविधि सहितको सेवासँग जोड्न प्रत्येक जनप्रतिनिधिहरूलाई क्रमशः ल्यापटप वितरण गरी सूचना प्रविधि आधारित स्मार्ट गाउँपालिका बनाइनेछ। पुल भगवतीको रुइसे पिप्लेको रानी पौवा दङ्गामको तातोपानी कुण्ड झीको टोल्के पाखापानी मालिका मन्दिरको सिमखोलाको मण्डली थान त्यस्तै कोइने मङ्गलेको रिखार मन्दिर लगायतका क्षेत्रलाई पर्यटकीय क्षेत्रको रूपमा
विकास गरी रौखु गाउँपालिकाको पहिचान तथा अर्थतन्त्रको आधारशिलाको रूपमा विकास गरिनेछ। यसको लागि पर्यटन मैत्री संरचना निर्माण तथा पर्यटन पूर्वाधार निर्माण गर्न विस्तृत पर्यटन गुरु योजना बनाई कार्यान्वयन गरिनेछ। पर्यटन महोत्सव आगामी वर्ष आयोजना गरिनेछ। गाउँपालिकाबाट नक्सा पास नगरी भौतिक संरचना तथा घर निर्माण गर्ने र स्वीकृति मापदण्ड विपरीत निर्माण कार्य गरिएका संरचनालाई विशेष व्यवस्था सहित कानुनी दायरामा ल्याई त्यस्ता कार्य गर्नलाई गर्नेलाई निरुत्साहित गरिनेछ। गाउँपालिकाले तोकेको सडकको अधिकार क्षेत्रभित्र बनेका संरचना जुनसुकै बखत हटाइनेछ। गाउँपालिकाभित्र विकटदेखि सञ्चालित क्रमागत योजनालाई आगामी आर्थिक वर्षमा पनि निरन्तरता दिइनेछ भन्ने मर्मत सम्मान कोषलाई आवश्यक कार्यविधि बनाई व्यवस्थित बनाइने बनाइँदै लगिनेछ। अधिकारीले शाखा प्रमुखसँग मापन योग्य सूचकहरूसहित कार्य सम्पादन सम्झौता गरी सम्बन्धित पदाधिकारीलाई नतिजा प्रति थप गरी सहकारी संस्थाको प्रबन्धन परिचालन र विकासकारीलाई विशेष अनुदानको व्यवस्था गरिनुको साथै प्रमुख बस्तीमा सुखद आर्थिक पारिनेछ। सबै नागरिकमा ब्याङ्क तथा वित्तीय साक्षरता अभिवृद्धि गर्न समान रूपमा वित्तीय साक्षरता कार्यक्रम सञ्चालन गरिनेछ। गाउँपालिकाले हाल लिँदै आएको कर राजस्व शुल्क आदिलाई थप व्यवस्थित र नियमन गरिनेछ। हाम्रो गाउँपालिका हाम्रो कर समृद्ध बनाउने हाम्रै रह भन्ने नारालाई साकार पार्न असल करदातालाई सम्मान र तोकिएको समयमै कर तिर्ने करदातालाई विशेष छुटको व्यवस्था गरिनेछ। आगामी आर्थिक वर्षदेखि सम्पत्ति कर लगाइनेछ। पटके सवारी साधन र करलाई पूर्णता हटाई स्थानीय भाडा दर निर्धारण समेत गरिएको छ। सामाजिक सांस्कृतिक भौतिक पूर्वाधार रोजगारीको अवस्था कुल कायस्थ उत्पादन प्रति व्यक्ति आय मानव विकास तथा लैङ्गिक सशक्तिकरण सूचाङ्क राजस्व तथा आय व्यय समेतको तथ्याङ्क सङ्कलन र संशोधन गरी नवीनतम प्राविधिकयुक्त र राष्ट्रिय तथा स्थानीय सूचना प्रणालीमा आबद्धता र पार्श्वचित्र चित्र तथा स्रोत नक्साको अध्यावधि अभिलेखन गरिनेछ। राखी संरक्षण र सदुपयोग गरिनेछ। यसका लागि गाउँपालिकामा गठित सार्वजनिक तथा सरकारी जग्गा संरक्षण समितिलाई थप क्रियाशील बनाइनेछ। विषम 2076-78 सार्वजनिक सम्पत्ति जग्गा संरक्षण वर्ष अभियानका रूपमा अगाडि बढाइने प्रबन्ध मिलाइनेछ। गाउँपालिकाभित्रका सबै बालबालिकालाई आधारभूत तथा माध्यमिक तहसम्म निशुल्क शिक्षा उपलब्ध गराई साक्षर गाउँपालिका बनाइने नीति अवलम्बन गरिनेछ सुरु गरिनेछ। साथै गौरवको योजना र मेसिनरी उपकरणको आवश्यकता पर्ने योजनालाई यथासम्भव ठेक्का प्रक्रिया मार्फत गरिनेछ। रोजगारमूलक कार्यक्रमका माध्यम मार्फत गरिबी न्यूनीकरण गर्न एक घर एक महिला रोजगार कार्यक्रम सञ्चालन गरिनेछ। गाउँपालिकालाई खाद्यान्न तथा तरकारी बिउ बिजनमा आत्मनिर्भर निर्भर बनाउन विशेष कार्यक्रम अभियानका साथ सञ्चालन गरिनेछ। गाउँसभाका सदस्यज्यूहरू, जिल्ला प्रशासन कार्यालय र स्थानीय सरकार बिचको समन्वयमा एक वार्ड एक हेलिप्याड निर्माण कार्यक्रम पूर्णता सम्पन्न भएको छ। यसलाई आगामी वर्ष आवश्यकता अनुसार थप गर्दै लगिनेछ।
सँगै गाउँपालिकाको जनसङ्ख्या, भूगोल, प्रशासन, सुगमता, पूर्वाधार विकासको अवस्था, आर्थिक क्षमता, प्राकृतिक स्रोत साधनको उपलब्धता, भाषिक, सांस्कृतिक तथा सामुदायिक बनोटको आधारमा रघुङ्गा गाउँपालिकामा एकवटा गाउँपालिका थप गर्न प्रदेश सरकार मार्फत नेपाल सरकार समक्ष प्रस्ताव पेश गरिनेछ। गाउँपालिकाभित्र सञ्चालनमा रहेका होमस्टेको प्रभावकारी नियमन गर्दै होमस्टेलाई आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धन गर्न महत्त्वपूर्ण आधारका राज्यको चौथो अङ्ग पत्रकारिताको व्यापक प्रयोग गर्न प्रत्येक वार्डमा पत्रकारिता प्रवर्धन कार्यक्रम सञ्चालन गरिनेछ। साथै उत्कृष्ट पत्रकारिता गरी राम्रो हाम्रो सरकारको समृद्धिको यात्रामा सहयोग प्रदान गर्ने पत्रकारज्यूलाई उचित सम्मान गरिनेछ। उपभोक्ता समिति मार्फत कार्य गरी सम्पन्नको अन्तिम कार्यक्रम मार्फत पाहापानी हुँदै धौलागिरी गाउँपालिका समेत तथा ज्येष्ठ नागरिक मन्त्रालय गाउँपालिकाबाट समेत पञ्चायत विनियोजन भई पुगेको अवस्था छ। वृद्ध आश्रम स्थापना होइन, घरमा नै ज्येष्ठ नागरिकलाई अनिवार्य रूपमा सम्मान र आदरका साथ राख्नुपर्ने नीति अवलम्बन गरिनेछ। कार्यालयमा अनिवार्य रूपमा अध्यावधिक गरी जानकारी गराउनु पर्नेछ। नीति सिद्धान्तबाट अलग राखी सरकारका नीति तथा कार्यक्रम तथा कार्यक्रमको कार्यान्वयनबाट समृद्ध गन्तव्यमा पुगी समृद्ध नेपाल, खुसी नेपालको खुसी नेपालीको राष्ट्रिय आकाङ्क्षा पुरा गर्न हाम्रो सरकारका प्रत्येक कार्यहरूको केन्द्रबिन्दु आम नागरिक हुनेछन्। सबैलाई सबै निकाय, राजनीतिक दलहरू, सङ्घ संस्थाहरू जय रघुङ्गा गाउँपालिका। असाध्यै टाइम समय कम भएकोले नीति कार्यक्रमको बारेमा 10 मिनट छलफल गरेर यहाँहरूलाई लागेका कुरा म समक्ष पुर्याइदिन अनुरोध गर्दै बिदाउँछु। गाउँसभाका सदस्यज्यूहरू, आजको सभाध्यक्षता गरिरहनु भएका गाउँपालिका अध्यक्षज्यूबाट आगामी आर्थिक वर्ष 2076-77 को नीति तथा कार्यक्रम सम्मानित सभा समक्ष प्रस्तुत गरिसकिसक्नुभएको छ। यहाँहरूले सुनेको र यहाँहरूलेको हातमा आइसकेको नीति तथा कार्यक्रम उप यहाँहरूको धारणा राख्ने सभाका सदस्यज्यूहरूले नाम टिपटको निमित्त म अनुरोध गर्दछु। यसै सभाको अध्यक्ष अर्थात् रघुङ्गा गाउँपालिकाका अध्यक्ष भवबहादुर भण्डारज्यूबाट प्रस्तुत नीति तथा कार्यक्रममा मेरो केही धारणाहरू व्यक्त गर्न चाहन्छु। सडक, हामी स्थानीय सरकार स्थापित भइसके पछाडि तपाईँ हाम्रै गाउँठाउँमा सडकको अवस्था के भयो, कत्तिको परिवर्तन भयो भन्ने कुराहरू त तपाईँ हामी सबैले प्रत्यक्ष देखेका छौँ। हिजो 2 दशक लामो जति बेला कर्मचारी मित्रहरूले स्थानीय तहमा शासनको नेतृत्व गर्नुभएको थियो र त्यस पश्चात पहिले जो गणतन्त्र पछाडि हामीले सङ्घीय संविधान पायौँ र सङ्घीय संविधान पछाडि लोकतान्त्रिक निर्वाचन प्रणाली मार्फत तपाईँ हामी आम निर्वाचित जनप्रतिनिधिहरू जनताको काम गर्नुपर्छ भन्ने हैसियतबाट यहाँ उभिएका छौँ र हामीले सडकको मुहार कति फेर्न सक्यौँ वा कति गर्न सक्यौँ भन्ने कुराहरू त तपाईँ हामी यहाँ उभिएका आम सम्पूर्ण निर्वाचित जनप्रतिनिधिहरू
साक्षी छौँ। यसर्थ हिजोको दिनभन्दा अहिले सडकतर्फ स्थानीय सरकारले यातायातको सुविधालाई अत्यन्तै सहज बनाएको छ। यस अर्थमा हामीले दैनिकी जीवन जुन प्रकारको सडक क्षेत्रलाई विकास र समृद्धि बनाउनुपर्छ भन्ने खालको नीति ल्याउनु भएको छ। त्यो तपाईँ हामी सबैको निम्ति अत्यन्तै उत्साहजनक छ। त्यसप्रति मेरो धेरै सम्मान व्यक्त गर्न चाहन्छु। र तपाईँ हामी सबैले यो सडक क्षेत्रलाई व्यवस्थित गर्नुपर्छ भन्दै गर्ने, तर सडक व्यवस्थापनको निम्ति तपाईँ हामी सबै लाग्न सकेनौँ भने अहिले उहाँले लिएको नीति जुन प्रकारको नीति ल्याउनु भएको छ त्यो नीतिमै सीमित हुन्छ, व्यवहारमा सीमित हुँदैन। टुक्री योजनाको अन्त्य गर्नुपर्छ, यसलाई कसरी व्यवस्थापन गर्नुपर्छ विषयवस्तु पनि थिए। यो प्रति म जाँदैन, अन्य एउटा विषयवस्तु छ खेलकुद कला र सांस्कृतिक विकास। यहाँ कुनै पनि नीति तथा कार्यक्रममा घुसाइएको छैन। कलाकार खेलाडी हाम्रो स्थानीय सरकारको गहना हो। हामी स्थानीय सरकारबाट हामीले कुनै त्यस्ता खालको कलाकार जन्माउन सक्यौँ वा खेलाडीको उत्पादन गर्न सक्यौँ भने स्थानीय फलान पालन स्थानीय ठाउँको खेलाडी अहिले राष्ट्रिय स्तर पुगेको छ। हाम्रो गौरव त कहाँनिर बढ्छ। त्यसैले खेलकुद र कला संस्कृतिलाई पहिचान गर्ने, यसलाई व्यवस्थित गर्ने हो भने यो नीति तथा कार्यक्रममा पनि खेलकुद क्षेत्रको विकासको निम्ति, कला क्षेत्रलाई अगाडि बढाउनको निम्ति, सांस्कृतिक पहिचानलाई संरक्षण गर्नको निम्ति पनि राम्रो खालको बजेट यहाँ ल्याउन आवश्यक। स्वास्थ्य स्वयंसेविकालाई थप काम गर्ने उत्साह दिनको लागि उत्साहजनक वातावरण मिलाएको छ। यसमा मेरो राम्रो धारणा रहेको छ। तहमा अहिले सुम्पिएर स्थानीय तहको मातहतमा सञ्चालन हुने जति पनि सहकारीहरू रहेका छन् यी सहकारीहरूलाई रौगङ्गा गाउँपालिकाले संरक्षण गर्नुपर्छ, यिनीहरूलाई थप प्रोत्साहन गर्नुपर्छ। यसको लागि यो सहकारीको क्षेत्रमा पनि तिन खम्बे अर्थतन्त्रको रूपमा यस रौगङ्गा गाउँपालिकाले आफ्ना नीति तथा कार्यक्रम अथवा योजनाहरूमा समावेश गरेको छ। यसमा पनि मेरो अत्यन्तै केही नीतिहरू उब्जेको छन्, यसको विषयमा प्रसिद्ध पारिनु होला भन्ने मलाई आशा छ। र दोस्रो कुरा, हाम्रो खेलकुद हाम्रो एउटा मेघ जिल्लाको गहना पनि हो र रघुगङ्गाको पहिचान पनि हो। यो खेलकुद क्षेत्रमा उनीहरूका प्रवक्ताज्यूले भनिसक्नुभयो यस कार्यक्रममा, र खेल क्षेत्रमा अझै यसलाई डेभलपमेन्ट गर्नको लागि केही बजेटहरू विनियोजन गरिदिनु होला भन्ने अनुरोध छ। झी गाउँ योजना कार्यक्रम गरिएको छ, सानो सानो टुक्रिए योजनाहरूलाई 50,000 समृद्धिको गाउँपालिका बनाउनलाई हामीले आज 60 बुढामा सभाध्यक्षज्यूले प्रकट गर्नुभएको छ, सुनाउनु भएको छ, र मैले एक दुईवटा थप कुराहरू जोड्न चाहन्छु। हाम्रो रघुगङ्गा गाउँपालिकालाई समृद्धिको गाउँपालिका बनाउनलाई हाम्रो पर्यटन क्षेत्रमा टोटके हुँदै रिखार, धौलागिरी बेस क्याम्प, गलेश्वरको गायत्री मन्दिरदेखि भगवती पिप्ले भगवती बेखोला हुँदै भ्युतावर रुसी भ्युतावरदेखि हुँदै माथि पादरजा धुरी हुँदै हाम्रो नेपाली धुरी हुँदै धौलागिरी बेस क्याम्प जोड्ने यो रिले बाटोलाई पदमार्ग तथा पर्यटन भित्राउनको लागि यो कुरामा मन्द गतिमा भए पनि अब त्यसलाई तीव्र गतिमा लैजानुको लागि सभामुख महोदय सभाध्यक्ष महोदयलाई म ध्यानाकर्षण गराउन चाहन्छु। सबै गाउँसभाका सदस्य लगायत रोगुङ्गावासी जनताहरूको पहिलो प्राथमिकता हो जस्तो मलाई लाग्छ। र अर्को कुरा, हाम्रो वरानम सहकार साथीले भन्नुभएको छ चाहिँ खेलकुद सहकारी र ती पर्यटन क्षेत्रहरूमा केही कुराहरू छुटेको जस्तो देखिन्छ, अवश्य पनि उहाँले ती कुरोहरूलाई समावेश गर्नेछ भन्नु मलाई जस्तो लाग्छ। र हाम्रो यो रौगङ्गा एउटा
पर्यटकीय क्षेत्रले अथवा आर्थिक स्रोत साधन भएको हुनाले मेसो मालो परेको हुनाले रघुगङ्गा गाउँपालिकालाई अवश्य पनि यसलाई समृद्ध बनाउनुको लागि हामी सबैको हातेमालो चाहिन्छ र अध्यक्षजीको एउटा दिमागले मात्रै अध्यक्षजीले गर्छ भनेर हामी गर्नु हुँदैन। सबै साथीभाइहरू मिलिमटो गरेपछि कुनै पनि कुराहरू सफल हुनसक्छ र सफल हुनको लागि हामी सबैको साथ चाहिन्छ। किनभने रघुगङ्गा गाउँपालिकामा हामी पट्टिपछि भन्ने मान्छे कोही पनि छैन, हामी सबै मन मिलेको मन माटो मिलेको मान्छे भएको हुनाले अवश्य पनि गाउँपालिकालाई हामी दुई वर्ष गइसक्यो, तिन वर्षमा केही न केही कुनै पनि बाटो नपुगेको ठाउँमा बाटो बनाउने र कुनै पनि ठाउँमा सबभन्दा वास्तवमा भन्ने भने कुहिने मङ्गल सबभन्दा रघुङ गाउँपालिका पिछाडिएको र नमिलेको भूगोल भएको वडा नम्बर 8 रघुङ नै हो। त्यस कारणलाई तपाईँहरूले अलिअलि पनि हेरिरहेको, तर मलाई आज एउटा चित्त दुख्छ कुरो के छ भने भूगोलको आधारमा एउटा जनसङ्ख्या खास भन्यो भने हाम्रो रघुङ गाउँपालिका मध्ये सबभन्दा ठुलो मेरो सायद रघुङ 8 नै होला, तर बजेटको बाटोमा गर्दाखेरि केही कुरोमा नमिलेको होला, तर पनि म चाहिँ चित्त बुझाइराखेको छु। अति उपयुक्त राम्रो नीति तथा कार्यक्रम आएको छ, यो मानेमा दुविधा छैन र रह्यो कुरा कार्यान्वयन गर्ने कुरालाई, हामी यो सम्माननीय सदनमा सम्माननीय सदस्यजीहरूले कतिसम्म गर्न सकिन्छ भन्ने कुरा पहिलो मैले यहाँहरू समक्ष राख्न चाहन्छु। जस्तो हामी चाहिँ रघुगङ्गा गाउँपालिकालाई शिक्षाको कुरा अति नै मैले यो प्रमुख ठानेको छु। शिक्षा बिनाको रघुगङ्गा गाउँपालिका कहिले पनि समृद्ध हुन चाहँदैन सक्दैन, यो कुरा प्रमुख रूपमा मैले लिएको छु। जुन चाहिँ शिक्षालाई हामी शिक्षा त भनेका छौँ, शिक्षाको नीति बनाउँदै गर्दा शिक्षालाई रघुगङ्गा गाउँपालिकामा अब्बल तरिकाले अगाडि बढाउँदै गर्दा शिक्षाको नीतिलाई परिमार्जन गर्न जरुरी छ। जुन चाहिँ शिक्षा हामी घोकन्ते शिक्षा लिइरहेका छौँ, यो सदनले त्यो नीति पनि बनाउन सक्छ, यो सदनले त्यहाँको व्यवस्थापनलाई गतिलो बनाउन सक्ने आधारहरू धेरैहरू छन्। यो मानेमा शिक्षाको कुरा मैले किन गरिरहेको छु भने जुन अहिले मैले रघुगङ्गा गाउँपालिका वार्ड नम्बर 2 मैले एकरूपता ल्याउनको लागि मैले शिक्षालाई धेरै कसरत गरिसकेपछि आज त्यहाँको शिक्षाको त्यो एकरूपता पछिको शिक्षा र अहिले त्यहाँ चल्दै गरेको शिक्षामा मैले धेरै भिन्नता पाएको छु। त्यति सजिलो पनि छैन र असिलो पनि छैन। ती कार्यक्रमहरूलाई कार्यान्वयन गर्नु चुनौतीपूर्ण छ, तर हामी जनप्रतिनिधिहरू र कर्मचारीहरू जति पनि छौँ सबै मिलेर हामीले हातमा हस्तम ऐसे मिलाएर अगाडि बढ्यौँ भने अवश्य पनि यी कार्यक्रमहरू कार्यान्वयन गर्न असम्भव पनि मैले देखेको छैन। र गत वर्षहरूको कार्यक्रमहरू रघुगङ्गा गाउँपालिका वार्ड नम्बर 1 बेखुलामा वार्ड कार्यालयदेखि धेरै विगतमा रहेको टिप्ल्याङ बस्तीलाई हामीले त्यहाँ वार्ड कार्यालयमा दिनुपर्ने सम्पूर्ण सेवा सुविधाहरू हामीले वार्ड सचिव तथा म आफै गएर टिप्ल्याङको बस्तीमा हामीले सेवा सुविधा दिइराखेका छौँ। प्रस्ताव माविहरू छन्, त्यसमा माविको एउटा दरमन्ती मात्र नीति तथा कार्यक्रममा एउटा माविको दरमन्तीको व्यवस्था गरिएको भए अझै राम्रो हुन्थ्यो, तर हामीले प्राविधिक शिक्षा गैरै शिक्षाको अवधारणा नै लिँदै गर्दा हाम्रै गाउँपालिकामा केही प्रस्ताव माविहरू छन्। त्यसमा त्यो हामीले त्यो कल्पना गर्दै गर्दा तर हामीले चाहेको अनुसार नहुन सक्छ, त्यसैले नीति तथा कार्यक्रममा गाउँपालिका के अरे यो प्रस्ताव माविमा चाहिँ माविको दरमन्तीको लागि नीति तथा कार्यक्रममा समावेश गर्नुपर्ने हुन्छ। किन भनेपछि अहिलेको शिक्षकहरूको तलबको मङ्की तलबहरू बढ्दै गर्दा गाउँले प्रस्ताव मावि चलाउन नसक्ने अवस्थालाई यथावत गर्दै नीति तथा कार्यक्रममा यो प्रस्ताव माविहरूमा चाहिँ यो पक्कै पनि यो
गर्नुपर्छ। अर्को कुरो विशेष गरेर हाम्रो रघुगङ्गा गाउँपालिकाभित्र एक चुनौतीको मोटर बाटो दङनाम गर्मिजा कुइन चुङखला कुइने मङ्गलेको मोटर बाटोको एउटा भूगोलको अवस्था भूगोलकोले ठगेको कारणले गर्दा अहिले प्रदेश सरकार र के अरे गाउँपालिका साझेदारीमा 65 लाख हेरफेरको बजेट विनियोजन हुने गर्दा तर आज अजिङ्गरबीको लागि समथिङ 32 लाख 32.5 लाख जति पैसाको फ्रिज हुने अवस्था हुँदै गर्दा तर गाउँ हुँदै गर्दा बजेट भएर पनि काम गर्नु नसकिने अवस्था, त्यसैले यो अहिलेको समितिको अहिलेको देशको सन्द्र समसामयिक विषय घटनाले गर्दा स्कलरसिप नपाइने गर्दाखेरि अहिले 32 लाख 32 जुन हाम्रो पाहापानीमा रहेको स्वास्थ्य कार्यालयमा आउनलाई 3 घन्टा लाग्थ्यो। देखेकोले ध्वनि मतको मतका आधारमा रघुगङ्गा गाउँपालिकाको अब 2076-77 गर्दछु। पहिलो गरी आजको स्थानीय सरकारका अर्थमन्त्री उपाध्यक्ष गुजुको पनि आयव्यय आर्थिक वर्ष 76-77 प्रस्तुति रहनेछ र उक्त आगामी आर्थिक वर्ष 76-77 आयव्ययसहितको बजेट वक्तव्यको काम कारवाही अगाडि बढाउने कार्यक्रम छ र अध्यक्षज्यूबाट कुरा राख्न चाहन्छु। Thank you.